कृषि ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज. नमस्कार, म सन्तोषी अधिकारी. कार्यक्रम आवर हेल्थमा यहाँलाई हार्दिक स्वागत छ. दर्शकवृन्द, आजको प्रस्तुतिमा हामी बाल मस्तिष्क पक्षघातका बारे चर्चा गर्नेछौँ, जसलाई सेरेब्रल पाल्सी पनि भन्ने गरिन्छ. हात खुट्टा राम्रोसँग नचल्ने, शरीर अरो हुने, बोल्न नसक्ने यस रोगबाट हुने समस्या हुन्. जनचेतनाको अभावले गर्दा कतिपय ग्रामीण भेगमा यस्ता बिरामीले समाज र परिवारबाट हेलासँगै पीडा समेत पाउने गरेको अवस्था छ. तर अहिले भने जनस्तरमा चेतना वृद्धि हुँदै गइरहेको छ. अब बाल मस्तिष्क पक्षघात भएका बालबालिकालाई पनि उचित स्याहार सुसार गरिएमा ती बालबालिकाहरूको स्वास्थ्यमा सुधार आउँछ भन्ने प्रमाणित भइसकेको छ. आजको प्रस्तुतिमा हामी बाल मस्तिष्क पक्षघात के हो, के कारण हुन्छ र यसको उपचार प्रक्रियाका साथै बच्ने उपायका बारे छलफल गर्नेछौँ. कार्यक्रमको पहिलो चरणमा हामी बाल मस्तिष्क पक्षघातबारे तयार पारिएको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्छौँ भने कार्यक्रमको दोस्रो चरणमा हामी विशेषज्ञसँग कुराकानी गर्नेछौँ. त्यसै गरी कार्यक्रमको तेस्रो चरणमा हामी बाल मस्तिष्कघात सम्बन्धी हेल्थ टिप्स प्रस्तुत गर्छौँ. आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ बाल मस्तिष्कघात सम्बन्धी यो जानकारीमूलक रिपोर्टबाट. बाल मस्तिष्क पक्षघात अर्थात् सेरेब्रल पाल्सी बालबालिकाहरूमा हुने एक प्रकारको शारीरिक अपाङ्गता हो. हरेक 500 बालबालिकामा एकजनालाई मस्तिष्क पक्षघात हुन सक्ने सम्भावना हुन्छ. बाल मस्तिष्क पक्षघात भन्नाले बच्चाको शारीरिक, मानसिक, संवेगात्मक लगायतका विकासमा विविध कारणले मस्तिष्कमा असर पर्नु हो, जसले गर्दा बच्चा असामान्य वा अशक्त अवस्थामा पुग्दछ. अधिकांश अवस्था हेर्ने हो भने बाल मस्तिष्क पक्षघात मस्तिष्कमा अक्सिजनको कमीले हुने गरेको पाइन्छ. बाल मस्तिष्क पक्षघात धेरै प्रकारको हुन्छ. यसले सामान्यदेखि गम्भीर प्रकारको असरसम्म पार्न सक्छ. मस्तिष्क पक्षघात हुँदा बाल बालिकाहरू हिँडुल गर्दा लखराउने, सोझो भएर बस्न नसक्ने, उभिन गाह्रो हुने, बोली लडबराउने, स्पष्ट आवाज नआउने लगायतका समस्या देखा पर्दछ. मस्तिष्क पक्षघात जन्म पूर्व, जन्मने क्रममा वा जन्म पश्चात पनि हुन सक्छ. गर्भमा रहँदा अथवा गर्भवती अवस्थामा उच्च रक्तचाप, मधुमेह, थाइराइड, दादुरा, रुबेला जस्ता संक्रमण हुनु, कुपोषण हुनु, मानसिक तनाव बढी हुनु, दुर्घटनामा परि चोटपटक लाग्दा गर्भमा रहेको बच्चामा असर पर्नु, समय नपुगी बच्चा जन्मदा बच्चामा बाल मस्तिष्क पक्षघात हुन सक्छ. यसबाट बच्नका लागि गर्भवती आमाको उपयुक्त पोषण, खोप सेवामा पहुँचका साथै विषालु पदार्थहरूसँगको सम्पर्क कम गर्नुपर्छ. सुरक्षित तवरले बच्चा जन्माउने, औलो, ज्वरो जस्ता जटिल संक्रमणबाट नवजात शिशुहरूलाई बचाउनु जरुरी छ. मस्तिष्क पक्षघात भएका बालबालिका र उनीहरूको परिवारले ती बालबालिकाहरूको हिड्डुल दैनिक विद्यालय आउने जाने र स्वास्थ्य सेवा प्राप्त गर्ने कुरामा अप्ठ्यारा चुनौतीहरू सामना गरिरहेका छन्. मस्तिष्क पक्षघात भएका बालबालिकाहरूलाई उचित स्याहार सुसारको आवश्यकता पर्दछ. मस्तिष्क पक्षघात भएका बालबालिकालाई देशका विभिन्न स्थानमा स्याहार केन्द्र सञ्चालन भएपछि बालबालिकाको जीवनमा पछिल्लो समय वरदान साबित भएको छ. ललितपुरको धापाखेल 9 सेल्फ हेल्प ग्रुप सेरेब्रल पाल्सी नेपालले सञ्चालन गरेको सेरेब्रल पाल्सी रिहाबिलिटेसन सेन्टर पनि हाल बालबालिकाका लागि वरदान साबित भएको छ. विद्यालयका रूपमा सञ्चालित यस संस्थामा हाल 45 बालबालिकाहरू रहेका छन्. जन्मदै यस रोगको लक्षण नदेखिए पनि शारीरिक विकास हुँदै गर्दा बालबालिकामा यस्ता किसिमका समस्या आउन सक्छन्. सेन्टरमा 4 17 वर्षसम्मका मस्तिष्क पक्षघात भएका बालबालिकाहरू रहेको सेरेब्रल पाल्सी नेपालका प्रमुख कार्यकारी अधिकृत विमल श्रेष्ठको भनाइ छ. नेपालमा चाहिँ यो मस्तिष्क पक्षघातमा चाहिँ यो उपचार गर्ने हिसाबले भनौँ न, एउटा चाहिँ समष्टिगत रूपमा तपाईँको डक्टर पनि भएको, स्पिच थेरापिस्ट भएको, साइकोलोजिस्ट भएको, यसरी चाहिँ समष्टिगत रूपको चाहिँ भएको नेपालमा यही एउटा मात्रै छ. अहिले 32 भइसक्यो, दोस्रो खोलेन के, यही एउटा मात्रै छ. त्यसबाट पनि के थाहा हुन्छ भनेदेखि यो मस्तिष्क पक्षाघातको चाहिँ यसको चाहिँ कति पीडा कति छ त्यो चाहिँ बाहिर चाहिँ थाहा छैन. त्यो हिसाबले चाहिँ भएको हुनाले हामी थुप्रै कार्यक्रमहरू चलाउँछौँ. नेपाल सरकारसँगै 95% दाताको सहयोगमा सञ्चालित यस संस्थामा बाल बालिकालाई फिजियोथेरापी गराउनुका साथै आवश्यक उपचार गरिन्छ. त्यति मात्र नभएर 18 माथिका विद्यार्थीहरूलाई कम्प्युटर, सिलाई बुनाई लगायतका सिपमूलक तालिम पनि दिइन्छ. यस्ता बाल बालिकाका अभिभावकलाई समेत सिपमूलक तालिमका साथै काउन्सिलिङ दिने गरिएको छ. मस्तिष्क पक्षघात भएका बाल बालिकालाई पनि उचित शिक्षा दीक्षा र स्याहार भएमा
मानसिक रूपमा उनीहरू अन्य जस्तै स्वावलम्बी बन्न सक्ने सेरेब्रल पाल्सी नेपालका प्रमुख कार्यकारी अधिकृत विमल श्रेष्ठको भनाई छ। अनि यो सेरेब्रल पाल्सी भएकोमा चाहिँ के हुन्छ भने एउटा चाहिँ त्यो दिमागमा चाहिँ चोट परे हुन्छ, त्यो चोटको कारणले गर्दाखेरि उनीहरूको चाहिँ पोजिसन भयो मसल्सले चाहिँ जुन छ मांसपेशी छ त्यो मांसपेशीले चाहिँ त्यो दिमागले भनेको कुरा नमान्ने कि हात उता लैजाऊ भन्दाखेरि चाहिँ नलग्ने त्यस्तो किसिमको चाहिँ एउटा चाहिँ अपाङ्गता चाहिँ विकास हुन्छ। तर त्यो बच्चाको दिमाग चाहिँ नि हामी जस्तै हामीभन्दा पनि अझ राम्रो जस्तो उदाहरणको लागि भन्नुपर्दाखेरि चमक किमिरे चाहिँ सेरेब्रल पाल्सी भएको बाट पीडित भएको हुनुहुन्छ तर उहाँ चाहिँ कति विद्वान हुनुहुन्छ। सन् 1986 स्थापना भएको सेन्टरले देशका 22 जिल्लामा घरमै आवश्यक उपचार तथा तालिम सेवा समेत उपलब्ध गराइरहेको छ। मस्तिष्क पक्षघात भएका बालबालिकालाई बिहान 10 बजे केन्द्रमा ल्याउने र 4 बजे अभिभावकले घर लैजाने गरेका छन्। बाहिर जिल्लाबाट उपचारका लागि आएका बालबालिकाका लागि होस्टेलको पनि सुविधा रहेको छ। मस्तिष्क पक्षघातबाट अधिकांश बालबालिकाको टाउको ढाड र खुट्टामा समस्या भएका कारण पुरै शरीर चलाउन नसक्ने अवस्थामा पनि रहेका छन्। बाल बालिकालाई ग्रस मोटर लेभलका आधारमा फिजियोथेरापी स्पिच थेरापी अकुप्रेसनल थेरापी कार्यगत थेरापी लगायतका विभिन्न थेरापीबाट उपचार गरिन्छ। उसको सिभिरिटी कति छ भनेर होइन अब सिभियर बच्चाहरूमा अब कुनै कुनै बच्चालाई हामीले चाहिँ एकदमै सिभियर छ भने उसलाई कतिसम्म ल्याउन सक्छ अब सुतेको बच्चालाई हामीले कम्तीमा बस्नसम्म ल्याउन सक्छु कि होइन अब जुन चाहिँ होइन तपाईँको अब थोरै छ कसैको चाहिँ एक एउटा खुट्टा मात्रै हुन्छ कसैको एक साइड मात्रै हुन्छ त्यो बच्चाहरू प्रायः जसो हामीले यहाँ फिजियो गराउँदाखेरि धेरै राम्रो भएछ। स्पिच थेरापी भन्दाखेरि पनि डिफ्रेन्ट एरिया हुन्छ हामीले काम गर्ने होइन एउटा चाहिँ बच्चाको अब सिपी भएको बच्चाहरूलाई चाहिँ विकनेस हुने भएर प्रायः उनीहरूले चाहिँ साउन्डहरू करेक्ट नभन्ने हुन्छ होइन अनि हामीले बच्चाहरूसँग काम गर्दा चाहिँ साउन्डको प्रनाउन्सिएसनहरू सिकाउँछौँ अनि अर्को भनेको सिपी बच्चाहरूसँग कहिलेकाहीँ इन्टेलेक्चुअल डिजेबिलिटीहरू पनि हुने हुन्छ अनि त्यस्तो बच्चाहरूलाई चाहिँ हामीले ल्याङ्ग्वेजमा काम गर्छौँ क्या कुराहरू किनभने भाषा बोल्नको लागि बुझ्न जरुरी हुन्छ नि त होइन पहिला उनीहरूलाई बुझाउँछौँ अनि त्यसपछि कसरी बोल्न सिकाइन्छ या के कसरी व्यक्त गर्न सकिन्छ आफूलाई त्यो भनिन्छ। मस्तिष्क पक्षघात भएका र अपाङ्गता भएका बालबालिकाका लागि उचित वातावरण उत्प्रेरणा तथा अभिमुखीकरण गरी उनीहरूको शरीरलाई सामान्य बनाउन सामाजिक घुलमिल गर्न सक्षम बनाउनु जरुरी छ। अभिभावकलाई पनि मस्तिष्क पक्षघात भएका बालबालिकालाई सहयोग गर्ने प्राविधिक व्यवहारिक एवं सामाजिक प्रशिक्षण दिनु उत्तिकै आवश्यक छ। क्यामेरा पर्सन अधिराज राणाका साथ एबीसी रिपोर्टर सन्तोषी अधिकारी र निम्लेकी शेर्पा ललितपुर। बाल मस्तिष्क पक्षघात सम्बन्धी यो जानकारीमूलक रिपोर्टपछि कार्यक्रम आवर हेल्थमा यहाँलाई पुनः स्वागत छ। दर्शकवृन्द अब हामी बाल मस्तिष्क पक्षघात अर्थात् सेरेब्रल पाल्सी के हो के कारण हुन्छ यसको उपचार प्रक्रियाका बारे छलफल गर्छौँ। अब हामी बाल मस्तिष्क पक्षघात रोग विशेषज्ञ डाक्टर रितेश थापासँग सहकर्मी निम्लेकी शेर्पाले गरेको कुराकानी प्रस्तुत गर्छौँ। स्वागत छ हजुरलाई। हजुर धन्यवाद। म सिधै क्वेसनतर्फ नै लाग्न चाहन्छु। तपाईँ 10 वर्ष विगत लामो समयदेखि यही फिल्डमा काम गरिराख्नु भएको छ, पक्षघात चाहिँ के हो हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्। हजुर पक्षघात भनेको चाहिँ दिमागमा चाहिँ कुनै पनि कारण परे कारणले चाहिँ चोट परेर चाहिँ हात खुट्टा चल्नमा चाहिँ असर पर्नेलाई पक्षघात भन्छ। तर खास गरी यो संस्थामा मैले काम गरेको चाहिँ बाल मस्तिष्क पक्षघात अथवा यसलाई अङ्ग्रेजीमा सेरेब्रल पल्सी पनि भनिन्छ। यो चाहिँ तपाईँको चाहिँ जन्मिनु अगाडि अथवा चाहिँ जन्मिसकेपछि पनि विकास हुँदै गर्दाखेरिको चाहिँ बच्चाको दिमागमा चाहिँ प्रायः जसो चाहिँ जन्मजातै अथवा त्यसपछि पनि अरू कुनै कारण जस्तै अक्सिजनको कमी इन्फेक्सन तपाईँको चाहिँ एकदम धेरै जन्मिँदाखेरि तौल हुनु यस्ता विविध कारणले चाहिँ दिमागमा चाहिँ असर परेर हात खुट्टाको चाहिँ मुभमेन्ट र पोस्चर चाहिँ एबनर्मल हुनुलाई चाहिँ सेरेब्रल पाल्सी भनिन्छ। अब हामीले हजुरले सिधै बच्चाको कुरा गर्नुभयो बच्चाकै कुरातर्फ लागौँ। जस्तो बच्चाहरूलाई चाहिँ ल ओके कुनै पनि एउटा बच्चालाई चाहिँ सेल्फ त्यो हुन्छ नि पक्षघात भएको छ भनेर चाहिँ जन्मिसकेपछि अथवा कसरी थाहा पाउन सक्छौँ हामी एज अ प्यारेन्ट्स भइसकेपछि चाहिँ। हजुर अब कतिपय कुराहरू चाहिँ अब एकदम सिभिरिटीमा पनि भर पर्छ हाम्रो चाहिँ के साइन एन्ड सिम्टमले रेकग्नाइज गर्छौँ भनेर। तर अब जस्तै चाहिँ कोही मानौँ बच्चाको जन्मिँदाखेरि चाहिँ
टाउको को चाहिँ हेड सर्कमफेरेंस भन्छ आँखा र कान भन्दा माथिको टाउको को साइज चाहिँ अनुपातिक रूपमा चाहिँ धेरै सानो छ भने त्यो एउटा लक्षण हुन सक्छ र त्यसपछि पनि तुरुन्तै थाहा पाउन चाहिँ गाह्रो हुन्छ कुनै ठुलै लक्षणहरू देखेन भने तर बच्चाको चाहिँ विकास हुँदै जाँदाखेरि डेभलपमेन्टल माइलस्टोन्स भन्छ त्यो अनुसार चाहिँ बच्चाले चाहिँ हरेक कुराहरू चाहिँ आफ्नो उमेर अनुसार गर्दै जानुपर्ने हुन्छ जस्तै छ महिनामा प्रायःजसो बच्चा बसिसकेका हुन्छ एक वर्षमा प्रायःजसो बच्चाहरू उभिने केही पाइलाहरू चल्ने गरिसकेका हुन्छ त्यो उमेर अनुसार नगर्दाखेरि चाहिँ त्यसबाट चाहिँ अभिभावकहरूले चाहिँ मुख्य चाहिँ शङ्का गर्ने ठाउँ हुन्छ र त्यो बाहेक पनि चाहिँ तपाईँको चाहिँ यो सम्बन्धी अनुभवी चिकित्सकहरूले पनि बच्चाको मुभमेन्ट एसेसमेन्ट अथवा अरू त्यस्तै साइन एन्ड सिम्टमहरूबाट थाहा पाउन सकिन्छ जस्तो फर इक्जाम्पल बच्चालाई पक्षघात भयो भनेर एउटा मात्रै सिम्टम्स देख्यो भने चाहिँ जस्तो त्यो एउटा मात्रै सिम्टम्स देखेपछि चाहिँ डक्टरकोमा लग्यो हामीले डक्टरलाई देखायौँ र त्योबाट निको हुने चान्सेसहरू के छ कति अहिलेसम्म तपाईँको एक्सपिरियन्स के बताउँछ अब तपाईँको आशा गरौँ निको हुन्छ तर सेरेब्रल पाल्सी नै भइसकेपछि चाहिँ निको हुँदैन अब धेरै रोगहरू जस्तै तपाईँको हाई ब्लड प्रेसर अथवा चाहिँ हाई सुगर डायबिटिज यिनीहरू पनि निको भएर त जाँदैन नि हामीले औषधि खाएर त्यसलाई कन्ट्रोल गरेर राख्ने मात्र हो अरू अन्य कुनै कारण छैन भने प्रायःजसो त्यसरी नै सेरेब्रल पाल्सी पनि पुरै निको हुँदैन तर हाम्रो चाहिँ उपचार गरेपछि चाहिँ पूर्ण रूपले निदानै नभए पनि बच्चाको चाहिँ क्वालिटी अफ लाइफ र फङ्सन चाहिँ कसरी म्याक्सिमाइज गर्ने ताकि उनीहरू चाहिँ सक्दो नियर नर्मल लाइफ बाँच्न सकोस् भनेर त्यतातिर चाहिँ ट्रिटमेन्ट चाहिँ त्यो डाइरेक्सनतिर डिरेक्टेड हुन्छ जस्तो निदानको कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले कुनै पनि बच्चा जन्मनुभन्दा अगाडि पनि हुने होइन पेट आमाको पेटमा हुँदाखेरि नै त्यो समस्या नै हुन सक्छ भनेर हजुरले भन्दै गर्दाखेरि निदानको कुरा गर्दै गर्दाखेरि चाहिँ जस्तो सेरेब्रल पाल्सी अथवा पक्षघात हुनै नदिनको लागि चाहिँ बच्चाहरूलाई जस्तो पेटमा हुँदाखेरि अथवा आमाले अथवा उसको फ्यामिलीले कसरी चाहिँ त्यो ट्रिटमेन्ट गर्नुपर्छ कस्तो खालको बिहेभियरहरू गऱ्यो भने चाहिँ हामी त्यो रोगबाट सकेसम्म बस्न सक्छौँ र त्यस्तो बच्चाहरू चाहिँ कम जन्मने चान्सेस हुन्छ के छ अब स्पेसिफिकली सेरेब्रल पल्सी नै प्रिभेन्ट गर्न भनेर गर्ने ठ्याक्कै त्यस्तै रिकमेन्डेसन त छैन तर अब इन जेनरल बच्चाको ओभरअल हेल्थ बच्चालाई कुनै पनि रिस्क फ्याक्टर जस्तै आमाको चाहिँ स्मोकिङ ड्रिङ्किङ ड्रग एब्युज अथवा चाहिँ ओभरअल जेनरल हेल्थ अरू कुनै चाहिँ छारे रोग किसिमको रोगहरू उक्त रक्तचाप यिनीहरू छ भने चाहिँ त्योहरूबाट गर्नु पऱ्यो अब जस्तै भर्खर मैले 5 मिनट अगाडि एकजना यस्तै अभिभावक भेटेको थिएँ यो टर्च भन्ने इन्फेक्सन त्योहरूबाट पनि हुनसक्छ त्यस्तोहरूबाट बच्ने अनि चाहिँ अब आमाको पनि अरू चाहिँ हेल्थ कन्डिसनहरू जस्तै चाहिँ मानिलिम चाहिँ एकदम धेरै बढी उमेर अथवा एकदम धेरै कम उमेर आमाको सरी क्यारेक्टरिस्टिकहरू अथवा चाहिँ हाइटहरू एकदम कम हुने त्यस्तोहरू पनि रिस्क फ्याक्टरहरू हुन् र जति सक्दो रिस्क फ्याक्टरहरू हुन्छ त्यसलाई पहिचान गर्दै र जुन जुनलाई चाहिँ हामीले एलिमिनेट गर्न सकिन्छ अथवा ट्रिट गर्न सकिन्छ तिनीहरूलाई एमेन्ड गर्दै गऱ्यो भने चाहिँ बच्चालाई यस्तो हुने रिस्क चाहिँ अब हामीले चाहिँ एक हदसम्म रिजनेबली मिनिमाइज चाहिँ गर्न सकिन्छ जस्तो आमाको अब हाइटको कुरादेखि लिएर धेरै कुराहरू रहेछ होइन त्यो विषयमा चाहिँ अब विशेष गरेर अझ हाम्रो नेपालमा त धेरै कुराको कमी छ इभन प्यारेन्ट्सहरूलाई यो विषयमा थाहा हुँदैन रेक्लेस गर्छ बडी होइन धेरै प्यारेन्ट्सहरूलाई थाहा भएर कतिलाई थाहा नभएर धेरैले थाहा नभएर गरिरहेको हुन्छ अहिलेसम्म हजुरको एक्सपिरियन्समा चाहिँ कस्तो खालको बिरामीहरू विशेष गरी यो पक्षघात भएको बिरामीहरू चाहिँ बडी हुने र अहिले बढी छ के छ अलिकति बताइदिनुहोस् न हजुर मेरो अनुभवमा चाहिँ अलिकति अनफर्चुनेटली लोअर सोसो इकोनोमिक स्ट्राटाबाट चाहिँ अलिक धेरै देखिने गरिन्छ अब त्यो सायद चाहिँ एजुकेसनको कमी अथवा चाहिँ हेल्थ फेसिलिटीको एक्सेसको अवेरनेसको कमीले गर्दा नि हुनसक्छ तर अब यसको चाहिँ इन्टरनेसनल्ली चाहिँ तपाईँको चाहिँ अब विकसित मुलुकहरूमा जस्तै युरोप अमेरिकातिर पनि यसको चाहिँ प्रत्येक 1000 बच्चामा चाहिँ 2-3 देखिने गरिन्छ अफ्रिकी मुलुकमा नि यही छ र त्यही भएर हामी चाहिँ नेपालमा पनि यही किसिमको होला भनेर हामी एक्सपेक्ट गर्न सकिन्छौँ तर फरक के छ भन्दाखेरि तपाईँको विकसित मुलुकमा चाहिँ सिभियरिटी कम हुन्छ त्यही भएर चाहिँ हामीले चाहिँ यो सबै चाहिँ राम्रो म्यानेज गर्यो भने हामीका पनि आउटकम चाहिँ पक्कै पनि बेटर हुन्छ जस्तो पक्षघात भएको बच्चाहरूको क्वालिटी अफ लाइफ जुन क्वालिटी अफ लाइफको कुरा गर्दै गर्दा क्वालिटी अफ लाइफको कुरा हजुरले उठाउँदै गर्दाखेरि चाहिँ जस्तो सामान्य बच्चालाई पक्षघात भयो जन्मने बित्तिकै अथवा सर्टेन टाइमपछि पक्षघात भयो त्यसपछि चाहिँ के गर्यो भने अथवा के गर्दै हुनुहुन्छ जसले चाहिँ बच्चाहरूका जो यहाँ पनि हुनुहुन्छ बच्चाहरू उहाँहरूको क्वालिटी अफ लाइफ
जस्तो शिक्षा होला उहाँको हाइजिन होला त्यो कुराहरूलाई चाहिँ हामीले कसरी मेन्टेन गर्नुपर्छ कसरी मेन्टेन गरिराख्नु भएको छ अब यो ट्रिटमेन्ट त अब बच्चादेखि हरेक बच्चामा फरक पर्छ एउटा ब्ल्याङ्केट ट्रिटमेन्ट भन्दा नि हरेक बच्चालाई टेलर मेड ट्रिटमेन्ट चाहियो र मेन कुरा चाहिँ यसमा चाहिँ टिमवर्क हुनु पऱ्यो यसमा चाहिँ मेडिकल मात्र होइन कि तपाईँको चाहिँ सोसल एस्पेक्टलाई पनि हामीले चाहिँ कभर गर्न सक्नुपर्छ अब र चाहिँ अब को बच्चालाई कस्तो ट्रिटमेन्ट चाहिन्छ बच्चाको सिभियरिटी र फङ्सनालिटीमा पनि डिपेन्ड गर्छ जस्तो पक्षघात भएको बच्चाहरू जो स्कुलिङ जान सक्नुहुन्छ उहाँहरूको आफ्नो लाइफमा पछि प्रोफेसनली अथवा कतै इङ्गेज भएर त्यसरी काम गरिरहेको केही उदाहरणहरू छ हजुर अब मैले भन्नुपर्दाखेरि त अब झमक घिमिरे हुनुहुन्छ उहाँले चाहिँ साहित्यमा टु द बेस्ट अफ माई नलेज मदन पुरस्कार सायद नेपालकै सबैभन्दा ठुलो पुरस्कार होला त्यो पनि जित्नु भएको छ उहाँ चाहिँ सबै सिपी भएको व्यक्तिहरूको लागि अथवा चाहिँ बच्चाहरूको लागि एउटा चाहिँ प्रेरणाको स्रोत र एउटा चाहिँ एक्जेम्प्लेरी व्यक्तित्व उहाँ हुन सक्नुहुन्छ त्यो बाहेक पनि धेरै बच्चाहरू चाहिँ सिपी भएको स्कुल गइरहेकाहरू छन् र चाहिँ कति प्रायहरूले चाहिँ पछि चाहिँ एडल्ट लाइफमा पनि आफ्नो चाहिँ अर लाइभलीहुड अर्न गरेर इभन फ्यामिली पनि सपोर्ट गरिरहेको चाहिँ प्रशस्त उदाहरणहरू छन् सायद चाहिँ मिडियामा लाइमलाइटमा चाहिँ उहाँहरू आउनु नभए होला जस्तो फ्यामिली सपोर्टको कुरा आयो फ्यामिली सपोर्ट एकदमै महत्त्वपूर्ण हुन्छ र विशेष गरी नेपालमा शिक्षाको कारणले अथवा प्यारेन्ट्समा अवेर नभएको कारणले गर्दाखेरि चाहिँ विशेष गरी पक्षघात सँगसँगै धेरै एङ्गलका बच्चाहरू अथवा ठुलोहरूलाई पनि अलिकति पक्षघात अथवा अन्य रोग लागि जो चाहिँ आफै सस्टेन हुन सक्दैन उनीहरूलाई चाहिँ अलिकति कम्युनिटीबाट सोसाइटीबाट अलिकति डोमिनेट गर्ने सकेसम्म उनीहरूलाई चाहिँ बेवास्ता गर्ने खालको हाम्रो चलन थियो नेपाली समाजमा अहिले केही हदसम्म इम्प्रुभ भइरहेको छ यो लामो समयको अन्तरालसम्म यो क्षेत्रमै काम गरिराख्दाखेरि चाहिँ पहिलाको प्यारेन्ट्सहरू र अहिलेको प्यारेन्ट्सहरू जसले बच्चालाई ट्रिटमेन्ट गराउनु ल्याउनुहुन्छ पहिला कतिपय आफै फिल्डमा पनि जानुभयो होला पहिला र अहिलेमा चाहिँ के डिफ्रेन्सेस छ अब हामी डेभलप भइरहेको छौँ यो सेक्टरमा र मान्छेहरू अहिले अवेर भइरहेको छ के छ अवस्था तपाईँको चाहिँ अब मेरै यही 10 वर्षको अनुभवमा पनि खास गरी चाहिँ सहरी क्षेत्रहरूमा चाहिँ राम्रो चाहिँ चेतनाको चाहिँ सुधार भइरहेको छ र इभन सोसाइटीले पनि पहिलाभन्दा अहिले बेटर रेस्पोन्ड र गभर्मेन्टबाट पनि राम्रो रेस्पोन्स चाहिँ आइरहेको छ तर ग्रामीण भेगहरूमा चाहिँ किनकि म चाहिँ तपाईँको चाहिँ क्याम्पहरू गर्दै करिब करिब 30-35 जिल्लामा यही सम्बन्धी चाहिँ क्याम्पहरू गरेँ त्यता चाहिँ मैले चित्त बुझाउने ठाउँ चाहिँ देखेको छैन र चाहिँ त्यो सबै ठाउँहरूमा अवेरनेसको चाहिँ एकदम टटकारो जरुरत चाहिँ छ जस्तो अब हामी नेपाली सोसाइटीको कुरा गर्दै गर्दा सहर र गाउँको कुरा गर्दै गर्दाखेरि चाहिँ जस्तो हाम्रो सहरमा अवेर आइसकेको छ गाउँमा अझै पनि आएको छैन र कतिलाई पक्षघात भनेकै थाहा पनि नभएर पनि हुनसक्छ व्यवस्था गरिरहेको छ र सामान्य अब सबैले भनेको बित्तिकै डक्टरसँग लग्ने डक्टरकोमा जाने भन्दाखेरि पनि हाम्रो धामे झाँक्रीकोमा जाने चलन अझ पनि बढी छ होइन बच्चादेखि ठुलोसम्म होइन त्यसलाई चाहिँ अब गाउँमा सामान्य तरिकाबाट पक्षघात ओके उसलाई चाहिँ पक्षघात लागेको छ भनेर कुनै प्यारेन्ट्स थाहा भइसक्यो र डक्टरको सामान लग्नको लागि इकोनोमिक एक्सेस छैन हस्पिटल त्यति नजिक छैन भने चाहिँ सामान्य घरमै केही गर्न सक्छौँ उसलाई अब हाइजेनिक रूपमा डिफ्रेन्ट एङ्गलबाट उसलाई ट्रिटमेन्ट गर्नको लागि हामी घरेलु व्यवस्थापन कसरी गर्न सक्छौँ के छ हजुर अब हाम्रो चाहिँ यहाँनिर चाहिँ तपाईँले एकदम सही कुरा उठाउनु भयो सुरुमा त आइडेन्टिफाई हुनै धेरै टाइम लाग्छ हामीले चाहिँ गरेको एउटा शोधपत्र अनुसार चाहिँ हाम्रो स्टडीमा चाहिँ तपाईँको चाहिँ एभरेज एज अफ आइडेन्टिफिकेसनै लगभग 5.5 वर्ष छ मिडियन एज तपाईँको चाहिँ 4.25 वर्ष त्यसको मतलब चाहिँ तपाईँको लगभग 5 वर्ष भइन्जेलसम्म आधा जसो बच्चालाई त सिपी भएको छ भनेर थाहै पाउँदैन यो चाहिँ सहर गाउँमा चाहिँ यो चाहिँ खासै फरक छैन यो डाटा र चाहिँ तपाईँको गाउँघरमा पनि थाहा पाइसकेपछि अब धामी झाँक्रीका जाने जुन चलनहरू छ त्यसका आफ्ना ड्रब्याकहरू आफ्नो ठाउँमा छँदैछन् त्यसमा अब धेरै भनिरहनु पर्दैन त्यो बाहेक पनि अब चाहिँ हामीले चाहिँ अब एउटा सामान्य अरू बच्चाबाट नि जो बच्चालाई चाहिँ सेरेब्रल पाल्सी अथवा अरू कुनै किसिमको अपाङ्गता भएको छैन उनीहरूबाट नि हामीले चाहने भनेको चाहिँ उनीहरू चाहिँ आत्मनिर्भर होस् उनीहरू खुसी होस् भन्ने चाहन्छौँ त्यही भएर अब हामीले सिपी भएको बच्चामा पनि उनीहरूलाई चाहिँ कसरी सकिन्छ उनीहरू चाहिँ एउटा चाहिँ दे सुड लिड अ ह्याप्पी लाइफ भनेर र उनीहरू चाहिँ सक्दो आत्मनिर्भर होस् हामीले त्यसमा फोकस गरेर चल्दाखेरि चाहिँ मेरो विचारमा ग्रामीण भेगहरूमा चाहिँ राम्रो हुन्छ र सहरी ठाउँमा भन्दा गाउँमा सायद त्यो कुरा गर्न सजिलो हुन्छ होला किनकि तपाईँको सहरमा ठाउँ छैन डिसेबल फ्रेन्डली आर्किटेक्चरहरू छैन हुन त गाउँमा झन् गाह्रो होला नेपालको जियोग्राफीले गर्दाखेरि तर चाहिँ तपाईँको चाहिँ मानौँ न तपाईँको चाहिँ खेतीपातीहरूमा बच्चालाई इन्भल्भ गराउँदाखेरि त्यहीँबाट चाहिँ चाहिने जति फिजियोथेरापीहरू बच्चाले पाउन सक्छ अब यो यसमा मेन फिजियोथेरापी
भनेकै फिजिकल्ली चाहिँ एक्टिभ रहने हो र चाहिँ अब त्यही खेतीपातीहरूबाटै चाहिँ चाहिँ फ्यामिलीमा सपोर्ट गरेर उनीहरूलाई एक हदसम्म आत्मनिर्भर बनाउन र चाहिँ तपाईँको कम्युनल फिलिङ हाम्रो सहरमा भन्दा ग्रामीण भेगमा राम्रो हुने भएर उनीहरूलाई चाहिँ त्यो किसिममा पनि अब एउटा सोसल लाइफमा पनि हामीले चाहिँ धेरै चाहिँ हेल्प गर्न सकिन्छ। ओभरअल हामी नेपालको सँगसँगै अन्तर्राष्ट्रिय स्तरको पनि कुरा गर्दै गरिरहेका छौँ, त्यो सँगसँगै विशेष गरी पक्षघात भएको बच्चाहरूको रोग त्योसँग कसरी हामी कोपअप गर्ने र राम्रो हाइजेनिक बनाउने उहाँहरूलाई राम्रो कसरी स्याहार सुसार गर्ने कुरा गर्दै गर्दाखेरि अन्तमा हामी लगभग कार्यक्रमको अन्ततर्फ आइसकेका छौँ र अन्तमा जतिजना पनि यो हाम्रो प्रोग्राम हेरिराख्नु भएको छ उहाँहरूलाई कतिजनाको त आफ्नो बच्चा पक्षघात भएको पनि हुनु होला, एकदमै टेन्सनमा पनि हुनुहुन्छ होला र कसरी ट्रिटमेन्ट गर्ने भनेर कन्फ्युजन पनि भइरहेको होला, अन्तमा छोटो मिठो र सबैलाई काम लाग्ने टिप्स चाहिँ के दिन चाहनुहुन्छ? मेरो त यस्तो टिप्स भन्नुपर्दाखेरि अब डिसेबिलिटीलाई हामी सबैले चाहिँ कसैले पनि हेला नगरौँ, यसलाई चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ उचित वातावरण र अपर्च्युनिटी पायो भने चाहिँ सबै चाहिँ डिसेबिलिटी भएका बालबालिका अथवा एडल्टहरू पनि चाहिँ राम्रो अपर्च्युनिटी पायो भने उहाँहरूमा पनि चाहिँ केही सक्षमता पक्कै पनि छ र उहाँहरूले पनि केही गरेर देखाउन सक्नुहुन्छ, त्यही भएर उहाँहरूलाई चाहिँ यो पनि गरौँ र मेडिकल कम्युनिटीबाट पनि यसको लागि चाहिँ बाहिर देशहरूमा पनि धेरै अध्ययन अनुसन्धानहरू भएको छ त्यसप्रति आफूलाई चाहिँ अपडेट गरेर हामीले चाहिँ त्यही अनुसार ट्रिटमेन्टहरू चाहिँ दिने हो भने मेडिकल कम्युनिटीबाट पनि चाहिँ डिसेबिलिटी भएको व्यक्तिहरूको चाहिँ फङ्सनालिटी चाहिँ म्याक्सिमाइज गर्न चाहिँ ठुलो मद्दत पुग्नेवाला छ। कस्तो बालबालिका अथवा कस्तो लक्षणहरू देख्यो भने चाहिँ ओके तपाईँको बच्चालाई चाहिँ पक्षघात भएको ट्रिटमेन्ट गर्न जानुहोस् भनेर भन्न चाहनुहुन्छ? अब मेन चाहिँ अभिभावकले चाहिँ पहिचान गर्न सक्ने मेन लक्षण भनेकै चाहिँ उसको उमेर अनुसार चाहिँ आफ्नो विकास नहुने हो र हातखुट्टाहरू चाहिँ तपाईँको चाहिँ अब साधारणतया हामीले चाहिँ समाजमा अरू आफन्तहरूको बच्चाहरू हेर्दाखेरि पनि हातखुट्टा चलाउनमा चाहिँ कुनै समस्या छ, चालमा अथवा चाहिँ पोस्चरहरूमा केही समस्या छ भने हामीले चाहिँ त्यसमा चाहिँ शङ्का गर्नुपर्छ, त्यसैमा चाहिँ यकिन गरेर ट्रिटमेन्टै गराउन गइहालु त नभनौँ तर चाहिँ तपाईँले चाहिँ अब त्यही सम्बन्धी चाहिँ ठाउँमा चाहिँ रिफर गरिदिएर त्यहाँबाट पनि यो चाहिँ मस्तिष्क पक्षघातै हो बाल मस्तिष्क पक्षघातै हो भनेर चाहिँ यकिन भइसकेपछि चाहिँ त्यही अनुसारको ट्रिटमेन्टहरू चाहिँ अगाडि बढाउन चाहिँ सकिन्छ र पर्छ पनि। बाल मस्तिष्क पक्षघात रोग विशेषज्ञ डाक्टर रितेश थापासँग गरिएको यो कुराकानी सँगै आजको लागि कार्यक्रम आवर हेल्थको निर्धारित समय अवधि सकिन लागिसकेको छ। अर्को हप्ता अर्को विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। जाँदा जाँदै तपाईँको लागि अब हामी बाल मस्तिष्क पक्षघात सम्बन्धी हेल्थ टिप्स प्रस्तुत गर्दै बिदा हुन्छौँ। नमस्कार।